बागलुङ स्थित इमेज बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष एवं ढोरपाटन नगर प्रमुख समेत रहेका देव कुमार नेपाली सहकारीका हजारौं बचतकर्ताको करिब 3 अर्ब रुपियाँ अपचलन गरी विगत 2 महिनादेखि बेपत्ता छन्। 2 महिनादेखि अध्यक्ष बेपत्ता भएपछि बचतकर्ताले पक्राउ र निक्षेप फिर्ताको लागि व्यङ्ग्यात्मक रूपमा टर्च बालेर विरोध गरेका हुन्। बागलुङका संघीय सांसद एवं नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले जनताको लामो दबावपछि संसदमा बागलुङका हजारौं जनताको अरबौं रकम अपचलन गरेको भन्दै दोषीलाई कारवाहीको दायरामा ल्याउनु पर्ने बताएका छन्। इमेज सहकारी र शिवशिखर सहकारी, यी दुईटा सहकारीले 50,000 भन्दा बढी नागरिकको 8 अरब भन्दा बढी रकम ठगेका छन्। यस प्रकारका ठगी प्रकरणमा सहभागी भएर जनतालाई दुःख दिने सबै प्रकारका, मैले यो प्रसङ्ग किन जोड्न खोजेको भने यस प्रकारका घटनाहरू देशैभरि छन्। यस प्रकारका घटनाहरूमा सहभागी भएका दोषी उप पनि छानबिन हुनुपर्छ। इमेज सहकारीका अध्यक्ष नेपालीलाई कानुनी दायरामा नल्याउँदा मुलुकमा ठगी धन्दा झनै मौलाउने पीडितको भनाइ छ। जुन आर्थिक हिनामिना गर्ने व्यक्तिहरू, जो ठग गर्ने व्यक्तिहरूको मतियार भनेर लाग्ने प्रयत्न गर्नुभएको छ, हामीले देखिरहेका छौँ। केही कानुन व्यवसायीहरू तिनको पक्ष लिएर उत्रिने खालको पनि योजना गरेर जानुभएको भन्ने हामीले बुझिरहेका छौँ। पैसाको लोभ र लालचमा केही कानुन व्यवसायीहरू उत्रेको देख्दाखेरि हामी अचम्मित मानिरहेका छौँ। उनीहरूमाथि पनि हामीले क्वेसन चिन्ह खडा गरेर हेर्न बाध्य परिरहेको अवस्था हामीलाई छ। सहकारीमा आफूहरूले खाइ नखाई जम्मा गरेको बचत सञ्चालकले अपचलन गरेर बेपत्ता हुँदा पनि सरकारले चासो नदिएकोमा पीडित आक्रोशित छन्। 5 गतेदेखि फरार छन्। जिल्ला अदालत बागलुङले उनलाई ठगी प्रकरणमै पूर्वपक्षको लागि थुनामा राख्न आदेश दिएको छ। प्रहरीले सहकारीको लाखौं रकम हिनामिना गरी ठगी गरेको आरोपमा सहकारीका संचालक चित्रबहादुर भण्डारी, प्रबन्धक शक्ति किसान र कर्मचारी लालमती रोकालाई पक्राउ गरिसकेको छ। पक्राउ परेका 3 जनालाई अदालतले पूर्वपक्षको लागि थुनामा राख्न साउन 4 गते आदेश दिएको छ। अध्यक्ष नेपाली विरुद्ध 1,543 जनाले मुद्दा दर्ता गरेका छन्। सहकारीले 1,51 करोड हिनामिना गरेको बचतकर्ताको दावी छ। राजेश चन्द्र राज भण्डारीको रिपोर्ट।